आज हामी मन्त्रालयगत बजेटको छलफलमा छौँ, तर यो किसिमको संसदीय अभ्यास छलफल नभएर मन्त्रालयगत बजेट विनियोजन आफूलाई कस्तो लाग्यो भन्नेबारे सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। मन्त्रीहरूले कति कुराहरू स्वीकार गर्नु पर्थ्यो होला, तर यो किसिमको अभ्यासले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ म यसैमा अचम्म परिरहेको छु। चाहे जोसुकैको सरकार आओस्, यो सरकार त परिवर्तन भइ नै रहन्छ, आलोपालो भइ नै रहन्छ, तर जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो, किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिराखेको छ? यहाँ त राज्यको त स्रोत खर्च भइरहेको छ नि त, यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइरहेको छ, यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। त्यसैले यदि यो चाहिँ छलफललाई अर्थपूर्ण बनाउने हो भनेदेखि म सम्माननीय प्रधानमन्त्रीज्यू म निवेदन गर्न चाहन्छु, यो छलफललाई अर्थपूर्ण बनाउनको लागि सांसदले बोलेका कुराहरूको टिपोट गर्ने, सुझावहरू लिने गर्ने व्यवस्था गर्नु पऱ्यो। आफ्नो क्याबिनेटमा मन्त्रीहरूलाई पनि सोही अनुसारको निर्देशन गर्नु पऱ्यो। यदि त्यसो नगर्ने हो भनेदेखि यो छलफल नचलाइयोस्। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ सांसदहरू हाजिर गरेर टाप भनेर, अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरियोस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो र गर्व गरेको जस्तो देखिन्छ, त्यो बजेटले बोल्ने कुरा हो। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ अल एनिमल्स आर इक्वल बट सम आर मोर इक्वल देन अदर्स भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरूभन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। त्यो भएर यो धेरै पटक यही सदनमा धेरै सांसदले बोलेकै विषय हो, यो टुक्रे बजेटलाई प्रशय नदिउँ, तर पनि यति धेरै टुक्रे बजेटहरू चाहिँ नि यो बजेट विनियोजन भएको छ कि यो एक लाखे बजेटले एउटा लाखे नाच आयोजना गर्न पनि पुग्दैन रहेछ, त्यस्तो किसिमको बजेट विनियोजन भएको देखियो। अब एकैछिन मन्त्रीज्यूले माग्ने जतिको चित्त बुझाउनु होला, सर्ट टर्म गेन त होला, वाहवाही पनि कमाउनु होला, तर दीर्घकालीन रूपमा यसले नेपालको पर्यटन क्षेत्रमा कति पनि योगदान दिन सक्दैन। हामीले भुटानमा जस्तो सङ्ख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ, किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति एक रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्र आएर नेपालको पर्यटन प्रवर्धन हुन्छ, यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ, यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ, त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो। अनि पर्यटकहरू कहाँ आउँछन्? पर्यटकहरू एउटा मेन ल्यान्डमा आइसके पछाडि त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने एउटा रुट तयार गर्नु पऱ्यो, तर यहाँ त केही पनि देखेको छैन। आए आफ्नो चाहिँ यहाँ भ्याली सट्ट घुमे अनि त्यस पछाडि गए फिर्ता गए, कहाँ जानुपर्ने हो जाने अनि त्यस पछाडिबाट फिर्ता जाने। यो नीतिले गर्दाखेरि हाम्रो अहिले नेपालमा भइरहेका पर्यटकीय गन्तव्यहरूमा सबै ठाउँमा पर्यटकको त्यो सन्तुलन मिलेको छ? यो मिलेको छैन भनेदेखि यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने नीति जुन सरकारले लिनुपर्ने हो, यसमा सरकार किन संवेदनशील भएको छैन? यो पनि म मन्त्रीज्यूबाट जवाफ चाहन्छु। अब अहिले पहाडको कुना कन्दरासम्म पनि बिना अध्ययन यो ट्रेकिङ ट्रेलहरू मासेर बाटो पुर्याएको जस्तो देखिन्छ। अघि हाम्रो मानेज्यू पूर्ववक्ता मानेज्यूले पनि बोलेर जानुभएको छ, प्रेम सुवाल मानेज्यूले, हिजो 20 दिन लगाएर ट्रेकिङ जानुपर्ने बाटो अहिले गाडी पुगेर 2-3 दिनमै त्यहाँ पुगिन्छ। अनि त्यो 20 दिन जाँदाखेरि कल्पना गर्नुहोस्, एउटा पोइन्टबाट ट्रान्जिट एउटा पोइन्टबाट त्यो हिँड्दै गर्दाखेरि त्यहाँ पोर्टरले काम पाउँथ्यो, त्यहाँ गाइडले काम पाउँथ्यो, त्यहाँको चाहिँ होटेलहरूले काम पाउँथ्यो, आन्तरिक पर्यटन कति धेरै मजाले चलायमान भएको थियो। तर आज गाउँ गाउँसम्म बाटो पुग्नाले गर्दाखेरि अझ बाटो त पुर्याउनु पर्छ, तर ट्रेकिङ ट्रेल मासेर त होइन नि त,
यो ट्रेकिङ ट्रेल मास्नाले गर्दाखेरि ट्रेकिङ व्यवसाय आज धरापमा परेको छ अनि तपाईँहरू कुन चाहिँ पर्यटक भित्राउने परिकल्पना गर्दै हुनुहुन्छ? यो ट्रेकिङ ट्रेलका बारेमा सरकारले लिने नीति के हो यसको बारेमा स्पष्ट होस् भन्ने कुरा पनि म आफ्नो राख्न चाहन्छु।